नमस्कार, एकता शान्ति र संस्कारको सभा कालकी आजमा तपाईलाई स्वागत छ। म गीता गुरु कालकी समाचार सुरु गरौ प्रमुख समाचारका शीर्षकहरुबाट। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। निर्वाचनको प्रत्यक्ष तर्फको परिणाम 3 दिन र समानुपातिक तर्फको परिणाम 5 दिन भित्र सार्वजनिक गरिसक्ने आयोगको लक्ष्य। सीमा नाका बन्द भएसँग सुरक्षा व्यवस्थामा कडाई। दुई दिन सार्वजनिक बिदा दिन निजी प्रतिष्ठान तथा उद्योगलाई सरकारको आग्रह। आजबाट 5 गतेसम्म शैक्षिक संस्था पनि बन्द हुने। रुसले युक्रेनका भौतिक संरचनामा पुनः आक्रमण गर्दा 7 जनाको मृत्यु। ऊर्जा तथा औद्योगिक क्षेत्रमा व्यापक क्षति। र सेनेगलका फरवार्ड साडियो मानेले कतारमा हुने फिफा विश्वकप फुटबल खेल्न नसक्ने। कालकी समाचार सुरु गरौ राष्ट्रिय समाचारबाट। यही मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको सम्पूर्ण परिणाम 5 दिनभित्र सार्वजनिक गरिसक्ने लक्ष्य रहेको निर्वाचन आयोगले जनाएको छ। प्रत्यक्ष तर्फको परिणाम 3 दिनभित्र र समानुपातिक तर्फको परिणाम 5 दिनभित्र सार्वजनिक गरिसक्ने आयोगको लक्ष्य रहेको छ। प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन यही मंसिर 4 गते देशभर एकै चरणमा हुँदैछ। यस चुनावमा 1,79,80,570 मतदाता कायम रहेका छन्। मतदानका 10,892 मतदान स्थल र 22,227 मतदान केन्द्र कायम गरिएको छ। यही मंसिर 3 गतेसम्म 18 वर्ष उमेर पुगेकाले मतदान गर्न पाउनेछन्। यसैबीच पर्सि आइतबार हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावका लागि कर्मचारी र सुरक्षाकर्मी मतदान स्थल पुग्न थालेका छन्। निर्वाचन आयोगले आवश्यक सम्पूर्ण तयारी तथा व्यवस्थापन पूरा भएको जनाएको छ। यसैबीच मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि गए राति मौन अवधि सुरु भएको छ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 कसैले पनि मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणना पूरा नभएसम्मको अवधिमा दल तथा उम्मेद्वारको पक्षमा प्रचार प्रसार गर्न नपाउने व्यवस्था गरेको छ। यो अवधिमा कुनै उम्मेद्वार वा राजनैतिक दलको पक्ष वा विपक्षमा मतदान गर्ने वा नगर्ने उद्देश्यले सभा बोलाउने वा आयोजना गर्न जुलुस निकाल्न वा नाराबाजी गर्न वा गराउन नपाइने कानुनी व्यवस्था रहेको छ। मौन अवधिको उल्लङ्घन गरे आयोग निर्वाचन अधिकृत वा अनुगमनकर्ताले 25,000 रुपियाँसम्म जरिवाना गराउने आयोगले जनाएको छ। आयोगले फेसबुक, ट्विटर, युट्युब जस्ता सामाजिक सञ्जालमा निर्वाचन प्रचार प्रसार सम्बन्धी कुनै पनि सामग्री प्रकाशन वा प्रसारण, सेयर, ट्याग, लाइक, कमेन्ट नगर्न वा नगराउन तथा आफ्नो सामाजिक सञ्जालमा त्यस्तो सामग्री भएमा तत्काल हटाउन उम्मेद्वार, राजनैतिक दल लगायत सम्पूर्ण सरकारवालाहरूलाई निर्देशन दिएको छ। जापानका विदेश राज्यमन्त्री ताइके सुनसुके मंसिर 4 गते हुने आम निर्वाचन अवलोकन गर्न नेपाल आउने भएको छ। सुनसुके आम निर्वाचनको दिन नेपाल आइपुग्ने जापानस्थित नेपाली दूतावासले जनाएको छ। उनी निर्वाचन पर्यवेक्षण टोलीको नेतृत्व गर्दै नेपाल आउन लागेका हुन्। निर्वाचन पर्यवेक्षणमा आउन लागेका विदेशी पाहुनामध्ये उनी हालसम्मकै उच्च पदस्थ व्यक्ति हुन्। उनले सोमबारसम्म नेपालमा रहेर आम निर्वाचनको अवलोकन गर्नेछन्। यसअघि पूर्व संसदीय उपमन्त्री होरी इवाबु सन् 2017 नेपाल आएका थिए।
प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावलाई ध्यानमा राखेर भारत तथा चीनसँगका सीमा नाकाबन्द गरिएको छ। चुनावका बेला हुन सक्ने अपराधिक क्रियाकलापलाई रोक्न गए राति 12 बजेदेखि मंसिर 4 गते राति 12 बजेसम्म छिमेकी दुई देशसँग जोडिएका सीमा नाकाबन्द गरिएको हो। सीमा क्षेत्रमा आवश्यक सुरक्षा व्यवस्थालाई कडा पारिएको गृह मन्त्रालयले जनाएको छ। भारततर्फको सीमा क्षेत्रमा दुई देशका सुरक्षाकर्मी परिचालन भएका छन्। बाँकेको तीनवटै निर्वाचन क्षेत्रलाई छुने 65 किलोमिटर क्षेत्र भारतसँग जोडिएको त्यहाँ संयुक्त गस्ती थालिएको बाँकेका प्रमुख जिल्लाधिकारी सूर्यबहादुर खत्रीले जानकारी दिनुभएको छ। भारतीय सशस्त्र सुरक्षा बल एसएसबी र नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलले संयुक्त रूपमा गस्ती गरेको प्रमुख जिल्लाधिकारी खत्रीले जानकारी दिनुभयो। सरकारले निर्वाचनलाई लक्षित गर्दै मंसिर 4 र 5 गते सार्वजनिक बिदा दिन निजी प्रतिष्ठान उद्योग कल कारखाना तथा कार्यालयहरूलाई आग्रह गरेको छ। गृह मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै मंसिर 4 र 5 गते सरकारी कार्यालय तथा सार्वजनिक निकायहरूमा सार्वजनिक बिदा दिने निर्णय भएकोले निजी क्षेत्रले पनि सो दिन सार्वजनिक बिदा दिएर निर्वाचन प्रक्रियामा सघाउन अनुरोध गरिएको छ। यसैबीच मंसिर 4 गते निर्वाचनको लागि आज शुक्रबारबाट शैक्षिक संस्था बन्द गरिएको छ। सामुदायिक तथा संस्थागत विद्यालयहरू 5 गतेसम्म बन्द रहने विद्यालयले जनाएको छ। मंसिर 4 गते हुन गइरहेको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनका लागि मंसिर 2, 4 र 5 गते शैक्षिक संस्था बन्द रहने भरतपुर महानगरका नगर शिक्षा अधिकारी महेन्द्र प्रसाद पौडेलले जानकारी दिनुभएको छ। निर्वाचन स्थल रहेको विद्यालयहरूमा निर्वाचनको तयारी गर्न थालेको छ। निर्वाचन स्थल नपरेका विद्यालयहरू पनि बन्द नै हुनेछन्। शिक्षकहरू नै निर्वाचनको काममा खटिनुपर्ने भएकोले शैक्षिक संस्थाहरू खुलाउन नसकेको नगर शिक्षा अधिकारी पौडेलले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको काठमाडौँ क्षेत्र नम्बर 5 स्थित निर्वाचन सम्पर्क कार्यालयमा तोडफोड भएको छ। गैराती एउटा समूहले कार्यालयमा तोडफोड गरेर झण्डा च्यात्ने र प्रचार सामग्री फ्याँक्ने काम गरेको पार्टीका प्रवक्ता मोहन श्रेष्ठले बताउनु भएको छ। उहाँको अनुसार उनीहरूले कार्यालयमा नेकपा एमालेको झण्डा गाडेका छन्। यसबारे अनुसन्धान गरिदिन भन्दै राप्रपाले प्रहरीमा उजुरी पनि दिएको छ। प्रवक्ता श्रेष्ठले निर्वाचनलाई स्वच्छ विश्वसनीय र भयरहित बनाइदिन सरकारसँग माग पनि गरेका छन्। काठमाडौँ 5 राप्रपाबाट रामप्रसाद उप्रेती उम्मेद्वार रहेका छन्। यो क्षेत्रमा नेकपा एमालेबाट ईश्वर पोखरेल र नेपाली काङ्ग्रेसबाट प्रदीप पौडेल उम्मेद्वार हुनुहुन्छ। एकता शान्ति र संस्कारको सम्भाग कालिकाजीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। प्रत्यक्षतर्फको परिणाम 3 दिन र समानुपातिकतर्फको 5 दिनभित्र सार्वजनिक गरिसक्ने आयोगको लक्ष्य। सीमा नाका बन्द भएसँगै सुरक्षा व्यवस्थामा कडाई। दुई दिन सार्वजनिक बिदा दिन निजी प्रतिष्ठान तथा उद्योगलाई सरकारको आग्रह। आजबाट 5 गतेसम्म शैक्षिक संस्था बन्द हुने। रुसले युक्रेनका भौतिक संरचनामा पुनः आक्रमण गर्दा 7 जनाको मृत्यु। ऊर्जा तथा औद्योगिक क्षेत्रमा व्यापक क्षति। र सेनेगलका फरवार्ड साडियो मानेले कतारमा हुने विश्व फिफा विश्वकप फुटबलमा खेल्न नसक्ने।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार मङ्सिर 4 गते मतदानको दिन अत्यावश्यक सवारी साधन अनुमति पत्र लिएर चल्न पाउने भएको छ। निर्वाचन आयोगले भने अनुसार बिरामी बोकेकै एम्बुलेन्स, सब वाहन, दमकल, दूध बोक्ने सवारी साधन पनि सहज रूपमा चल्न पाउने चितवन प्रशासनले जनाएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनी भौतिक पूर्वाधारहरूमा फेरि भीषण हवाई हमला गरेको छ। हवाई हमलाका कारण युक्रेनी ऊर्जा संरचना, आवासीय भवन र औद्योगिक केन्द्रमा व्यापक रूपमा क्षति पुगेको हो। युक्रेनी अधिकारीहरूका अनुसार मानवरहित विमान र क्षेप्यास्त्र आक्रमणमा परि 7 मानिसको मृत्यु भएको छ। दर्जन बढी मानिस घाइते भएका छन्। रुस युक्रेन युद्ध 9 महिनामा प्रवेश गर्न लागेको बेला रुसले अत्याधुनिक क्षेप्यास्त्र आक्रमण गरेर युक्रेनभर आक्रमणलाई तीव्रता दिएको छ। पूर्वी क्षेत्रमा रहेको ग्यास उत्पादक कारखाना र डेनिप्रोमा रहेको क्षेप्यास्त्र उत्पादन गर्ने सैन्य कारखाना पनि ध्वस्त भएको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले जानकारी दिनुभएको छ। रुसको ताजा आक्रमणका कारण 1 करोड युक्रेनी जनता अन्धकारमा बस्न बाध्य भएको पनि उहाँले बताउनु भएको छ। रुसको पछिल्लो आक्रमणको निशानामा डेनिप्रो परेको छ। किवको सैनिक प्रशासनले 2 रुसी क्षेप्यास्त्र तथा इरानमा बनेका 5 मानवरहित विमान खसालेको दावी गरेको छ। स्थल युद्धमा रुसी सैनिक पराजित भएपछि युक्रेनीले क्रेमलिनले युक्रेनमाथि हवाई आक्रमणलाई व्यापक बनाउँदै उसका ऊर्जा पूर्वाधार गैर सैनिक बस्तीमा कारवाहीलाई तीव्र गतिमा अघि बढाएको छ। कालिका समाचारमा अब खेल समाचार। सेनेगलका फरवार्ड साडियो मानेले कतारमा हुने फिफा विश्वकप फुटबल खेल्न नसक्ने भएको छ। जर्मन क्लब वारेन म्युनिखको मानेले विश्वकप गुमाउने पुष्टि गरेको हो। साथै सेनेगल फुटबल फेडरेसनले पनि माने विश्वकपबाट बाहिरिएको जनाएको छ। विश्वकप फुटबल पर्सि आइतबारदेखि कतारमा सुरु हुँदैछ। केही दिन अघि मात्रै मानेले विश्वकपको पहिलो खेल गुमाउने भनिएको थियो, तर उनको दायाँ खुट्टामा लागेको चोट निको हुन समय लाग्ने भएको छ। घाउमा शल्यक्रिया समेत गरिएको छ। अब उनी झन्डै 3 मैदान बाहिर रहनेछन्। विश्वकप फुटबलमा सेनेगल समूह एमा रहेको छ। सेनेगलले पहिलो खेल नोभेम्बर 21 तारिक अर्थात् आउँदो सोमबार नेदरल्यान्ड्ससँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। एकता शान्ति र संस्कारको सभा कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। प्रत्यक्ष तर्फको परिणाम 3 र समानुपातिक तर्फको परिणाम 5 सार्वजनिक गरिने आयोगको लक्ष्य। सिमानाका बन्द भएसँगै सुरक्षा व्यवस्थामा कडाई। दुई दिन सार्वजनिक बिदा दिन निजी प्रतिष्ठान तथा उद्योगलाई सरकारको आग्रह। आजबाट 5 शैक्षिक संस्था पनि बन्द। रुसले युक्रेनका भौतिक संरचनामा पुनः आक्रमण गर्दा 7 मृत्यु। ऊर्जा तथा औद्योगिक क्षेत्रमा व्यापक क्षति। र सेनेगलका फरवार्ड साडियो मानेले कतारमा हुने फिफा विश्वकप फुटबल खेल्न नसक्ने।
एकता शान्ति र संस्कारको सम्भाग कालिका एजडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै हेर्दै गर्नुहोला कालिका यसरी म गीता गुरुङ बिदा हुन्छु नमस्कार।